भर्खरमा त अध्यक्ष कमरेडले राजनीतिक प्रतिवेदन पेस गर्नुभएको छ, समष्टिगत रूपमा यो प्रतिवेदन कस्ता कुराहरू आएका छन्? अहिले भर्खरै सर्दै कमरेड अध्यक्षले जुन राजनीतिक प्रतिवेदन पेस गर्नुभएको छ यो यति हाइटबाट छ, हामीले कल्पना पनि गरेका थिएनौँ। र अब केही यहाँका चाहिँ नि उखान टुक्के र यिनीहरूका लागि त मसला पनि बन्न सक्छ, तर यो राजनीतिक प्रतिवेदन अब मैले विश्लेषण के गरेको छु, भर्खरै एउटा स्टाटस लेखेको छु मैले। अब अध्यक्ष कमरेड चाहिँ हाम्रो नेपालको मात्रै नेता नरहेर विश्वको एउटा सर्वहारा वर्गको नेता बन्नुभयो भन्ने मलाई लागिरहेको छ, किनभने उहाँले चाहिँ विश्व पुँजीवादीका बारेमा, अर्थतन्त्रका बारेमा, आर्थिक राजनीतिको बारेमा, अहिलेको चाहिँ 21 औं शताब्दीको चाहिँ उसका इलेक्ट्रिकल जो चाहिँ अहिले बढ्दै गएको चाहिँ गरे विभिन्न नेटवर्किङ का विषयमादेखि लिएर सबै कुरामा उहाँले चाहिँ विश्लेषण गर्नुभएको छ, त्यो सबै आएको छ र त्यो झन्डै झन्डै 3 घन्टाको छ। त्यो 3 घन्टाको आजका नेपाली युवाहरूले सबैले अध्ययन गर्न आवश्यक छ, जरुरी छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई अझै यसको बारेमा चाहिँ त्यो आइसकेपछि तपाईँहरूले विस्तृत रूपमा थाहा पाउनुहुनेछ भन्ने मलाई लागिरहेको छ। यसमा केही सुझावहरू दिने सम्भावना सुधार्नुपर्ने केही छ? म त न कमेन्ट भन्छु, सिधै मेरो एउटै मात्र के हुन्छ, न कमेन्ट छ। किनभनेपछि त्यो सबै हिसाबले तलमाथि तलदेखि माथिसम्म हिजोदेखि आजसम्मका विस्तृत रूपमा चाहिँ तपाईँको चाहिँ युग पहिलाको युगदेखि अहिलेको र भोलि हुने कुरालाई पनि उहाँले चाहिँ भविष्यभूत सबैलाई चाहिँ जोडेर एउटा समग्र रूपमा चाहिँ त्यसरी आएको रहेछ, जसलाई चाहिँ हामीले सुन्दै गर्दाखेरि पनि उहाँ यति हाइटबाट सोच्नु हुँदो रहेछ, यसरी लेख्न सक्नु हुँदो रहेछ र प्रचण्ड रहेछन्, र त्यसैले गर्दाखेरि यहाँका प्रतिक्रान्तिकारीहरू प्रति के अरे या मतियारहरू चाहिँ प्रचण्डलाई चाहिँ के अरे हटाउनुपर्छ, तपाईँको पार्टीमा पनि नयाँ नेतृत्व ल्याउनुपर्छ भनेर भन्दा रहेछन्, त्यही कारण रहेछ। त्यसैले गर्दाखेरि म अब क्लियर छु र सबै नेपाली आम नेपाली जनताहरू युवाहरू सबैले बुझ्नुपर्ने के छ भने प्रचण्ड फेरि एकचोटि युवा भएर आए, अब बुढो रहनु भएन प्रचण्ड, त्यसैले गर्दाखेरि उहाँ युवा हुनुहुन्छ, त्यसैले गर्दा त्यो हाइट धेरै नै ठुलो राम्रो छ र प्रतिवेदनमा न कमेन्ट्स। तपाईँको नाम? मेरो नाम मोहनदेव विष्ट, म समन्वय समिति सम्पर्कको चाहिँ सुदूरपश्चिमको संयोजक हुँ। ल, टक्कर दिएको हुनाले उहाँले चाहिँ बायस गरेको भन्ने त्यो कुरा होइन, त्यसैले प्रचण्डलाई हामीले पार्टीको नेतृत्वको रूपमा हेर्दै गर्दाखेरि पनि वा प्रचण्डलाई हामीले अहिलेसम्म बुझ्दै गर्दाखेरि पनि जुन आन्दोलनको नेतृत्व गरेर उहाँ आउनुभयो, जसरी उहाँले यो देशको नेतृत्व गरिराख्नु भएको छ, उहाँको विषय विचार र वैचारिक लाइनको कारणले नै उहाँका वरिपरि हामी छौँ र लाइन नमिलेको हुनाले अरूले यो पार्टी छोडेको हो। जस्तो कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने सम्भावना भएको हिजोको उद्घाटन सत्रमा कुराहरू आएका छन्, के अझै पनि कम्युनिस्ट पार्टीहरूबिच एकता गर्न सम्भव छ? भर्खरै नेकपा एमालेसँग विघटन भएको अवस्था हो, यो परिदृश्य हो। यस्तो छ, विचार मिल्नेहरू खास गरी समाजवादलाई स्वीकार गर्ने, समाजवादको आवश्यकतालाई अपरिहार्य ठान्नेहरूको बिचमा एकता हुनुपर्छ। मार्क्सवाद लेनिनवाद माओवाद मान्नेहरू खास गरी अहिलेको उपलब्धिलाई समातेर हामी समृद्धि र चाहिँ विकासलाई मूल आधार बनाएर अगाडि बढाउँ भन्नेहरूको बिचमा फरक पार्टी फरक सङ्गठन रहिराख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा अहिले पनि हामीलाई लाग्छ। यो महाधिवेशनमा पनि हामी छलफल गर्दैछौँ कि हिजोको माओवादीहरू जो हामी चुनौतीको प्रक्रियादेखि लिएर शान्ति प्रक्रियामा पनि लामो समयसँगै थियौँ, उहाँहरू आज विभिन्न विषय र विचारमा भिन्नता भएर फरक ठाउँमा पुग्नुभयो, तर यो समयमा अब यो कुरा प्रमाणित भएको छ कि उहाँहरूले भने जस्तो यो माओवादी केन्द्र पनि छैन, माओवादी केन्द्रले सोचे जस्तो पनि उहाँहरू होइन भने एक अर्कामा हामी के हौँ भन्ने कुरा अब व्याख्या गरिराख्नुपर्ने, शब्दहरू खर्च गरिराख्नुपर्ने कुनै जरुरी छैन। त्यसैले माओवादीहरू एक ठाउँमा आउने, सँगसँगै नेपालको कम्युनिस्टहरू आज विभिन्न चिरामा विभिन्न ध्रुवमा विभिन्न चाहिँ विभाजन भएर बसेका छन्। अब ती सबै कम्युनिस्ट पार्टीहरू समाजवाद चाहने हो भने, ती सबै कम्युनिस्ट पार्टीहरू देशको विकास र समृद्धि चाहने हो भने छुट्टै ब्रान्ड बनाएर बसिराख्नुपर्ने, छुट्टै ढङ्गले पसल चलाएर बसिराख्नुपर्ने कुनै जरुरी छैन। त्यसैले कम्युनिस्ट पार्टीहरूको बिचमा एकता र ध्रुवीकरणको आवश्यकता छ, त्यो विचारको आधारमा, सिद्धान्तको आधारमा, देशको राष्ट्रिय आवश्यकताको आधारमा एकता र ध्रुवीकरण आवश्यक छ र त्यो हुनु पनि पर्छ। हस् त, यहाँहरूको राष्ट्रिय महाधिवेशन सफल रहोस्, शुभकामना। हस्, धन्यवाद। हामी पहिलो कुरा चाहिँ माओवादी आन्दोलनको पुनर्जागरणको कुरा उठाउन चाहन्छौँ, माओवादी आन्दोलनको रूपान्तरणको कुरा उठाउन चाहन्छौँ। पार्टीको 10 वर्षको जनयुद्धमा हामी सफल भयौँ, 15 वर्षको यो शान्ति प्रक्रियामा संविधान निर्माणदेखि यहाँसम्म आउँदाखेरि त्यत्रो शक्तिशाली पार्टी आज कमजोर पार्टी जस्तो बनेको छ। यसका पछाडि केही कारणहरू छन्, ती कारणहरूको खोजी गर्ने, हाम्रो राजनीतिक रूपले कहाँ मिल्यो, वैचारिक रूपले कहाँ मिलेन,
अथवा अरू संगठनात्मक हिसाबले हामी कहाँ कहाँ समस्यामा पर्यौँ ती सबै कुराहरूको वस्तुनिष्ठ समीक्षा गरेर यो पार्टीलाई फेरि एकचोटि बलशाली पार्टी बनाउनु छ, संविधान कार्यान्वयनको एउटा चाहिँ कार्यान्वयनकर्तालाई स्थापित गर्नु छ, आम जनताको चाहना र अपेक्षालाई पुरा गर्नको निम्ति यो पार्टी फेरि एकचोटि हिजोको माओवादीहरू एक ठाउँमा उठ्ने, एजेन्डा र मुद्दा मिल्नेहरू एक ठाउँमा उभिने र आम जनताका इच्छा र चाहनाहरू अनुरूप आकाङ्क्षाहरूलाई सङ्गठित गर्दै नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने जुन आवश्यकता छ त्यसको निम्ति हामी वैचारिक रूपले, राजनीतिक रूपले, नीति योजना र कार्यक्रमको रूपले र सिङ्गो नेतृत्व टिमको व्यवस्थापनको हिसाबले यो महाधिवेशनबाट आगामी निर्वाचनमा, आगामी दिनका नेपालको राजनीतिमा माओवादी एउटा निर्णायक शक्तिको रूपमा, माओवादी एउटा सशक्त शक्तिको रूपमा स्थापित गराउने गरी हामी अहिले योजना र कार्यक्रम बनाएर जान चाहन्छौँ। अनि नेतृत्वमा युवा पङ्क्तिहरू आउने चाहिँ कतिको देख्नुहुन्छ? नेतृत्वमा युवा पङ्क्ति आउनै पर्छ। यो पार्टी पुनर्गठन हुने हो, यो पार्टी रूपान्तरण हुने हो भने पार्टीलाई रूपान्तरण गर्नको लागि सक्रिय युवाहरूको आवश्यकता छ, पार्टीलाई युवामय बनाउनको निम्ति पनि र पार्टीलाई सशक्त बनाउनको निम्ति पनि युवाहरू पार्टीमा आवश्यक छ। त्यसैले पार्टीले पनि 20% युवाहरूलाई अनिवार्य भनेको छ र त्यो सबै तहमा युवाहरूलाई सहभागिता गराएर यो पार्टीलाई पनि युवामय पार्टी बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो छ र त्यही अनुसार हामी लागिरहेछौँ। महाधिवेशन यो निकै लामो समय पछाडि हुँदैछ, करिब हामी 69 पछाडि गर्दैछौँ। त्यो हिसाबमा हेर्दाखेरि यो महाधिवेशनको एउटा राजनीतिक महत्त्व छ, देशको राजनीतिमा पनि यसले धेरै ठुलो अर्थ राख्छ, माओवादीले के भन्छ, के गर्छ, कस्तो नीति लिन्छ भन्ने कुराले देशको राजनीतिलाई पनि यसले प्रभावित गर्छ। त्यस अर्थमा हामीले चाहिँ यो महाधिवेशनलाई नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा लिएका छौँ। समग्रमा नेपालको समाजवादी आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा यो प्रतिवेदनले साँच्चै महत्त्वपूर्ण अर्थ राख्दछ। नेपाल 21 शताब्दीको समाजवादको नेपाली बाटो कस्तो हुने त्यसको बारेमा गम्भीर रूपमा समीक्षा गरेर आगामी कार्यभारहरूलाई अगाडि बढाउने सन्दर्भमा उहाँले धेरै मिहिनेत गरेर त्यो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। खास गरी नेपाली समाज, खास गरी नेपालको कम्युनिस्ट क्रान्तिकारी आन्दोलनलाई साम्राज्यवादी शक्ति केन्द्रहरूबाट विभिन्न प्रकारले प्रहारहरू केन्द्रित भइराखेको छ। वित्तीय जुन एउटा पुँजीवाद छ, वित्तीय पुँजीवादको एकाधिकारभित्र नेपाली अर्थतन्त्र परेको कारणले गर्दाखेरि राष्ट्रिय उत्पादन र राष्ट्रिय अर्थतन्त्रको विकास हुन सकिराखेको छैन, रोजगारीको सिर्जना हुन सकिराखेको छैन, नेपालका उद्योग धन्दा कल कारखानाहरू धराशायी बनिराखेका छन्, विदेशी दलाल पुँजीवादीहरूले सञ्चालन गरेका उद्योग धन्दाहरू यहाँ एकाएक यहाँ हालीमाली गरिराखेका छन्। यस्तो अवस्थामा हामी नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, राष्ट्रिय उत्पादनको विकास गर्ने, सम्पूर्ण जनताहरूलाई उत्पादनसँग जोड्ने र अर्थतन्त्र र आत्मनिर्भरतासँग जोड्ने कुरामा यो प्रतिवेदन अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। कतिपय कुराहरू बल्ल हामीले एक चरण यहाँ छलफलको लागि प्रस्तुत भएको छ, हामी अझै यसलाई गम्भीर रूपमा छलफल गर्छौँ। अहिलेको महाधिवेशन भनेकै यही आगामी पार्टीलाई कस्तो बनाउने, कस्तो पार्टी बनाउने, कस्तो नेता निर्वाचित गर्ने भन्नेमै केन्द्रित हुन्छ। हामी 2-3 दिनसम्म लगातार यसैमा हामी केन्द्रित हुन्छौँ भने हामी यसमा गम्भीर समीक्षा गर्नेछौँ, अध्ययन गर्नेछौँ र त्यसमा थपघट गर्नेछौँ र केही सुधारहरू गर्ने विषय रहेछन् भने हामीले सुधार गर्नको लागि हामी सल्लाह सुझाव दिनेछौँ। प्रारम्भिक रूपमा जुन रूपमा तपाईँले प्रतिवेदन सुनेर आउनु हजुर त्यो अनुसार त केही होइन, धेरै कुराहरू लगभग धेरै कुरा समेटिएको छ यो प्रतिवेदनमा, धेरै कुरा समेटिएको छ। खास गरी नेपालको राष्ट्रिय राजनीतिलाई अब हामीले विगतमा जुन प्रकारको माओवादी आन्दोलनलाई संस्थागत गर्ने सन्दर्भमा, माओवादी आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने सन्दर्भमा हाम्रो जुन भूमिका थियो, बिचमा कता कता अल्मलिए जस्तो, कता कता हराए जस्तो, कता कता हामी कमजोर भए जस्तो, यस्तो प्रकारको देखिएको छ नि। अब हामी आजको यो महाधिवेशनबाट यसरी होइन, अब अलिकति सुधार गरेर अझै क्रान्तिकारी एउटा बाटो निर्माण गरेर क्रान्तिका कार्यभारहरूलाई कति बाँकी छन् त्यसको बारेमा अलि छलफल गरेर अध्ययन गरेर अगाडि जानु आवश्यक छ, त्यसको समीक्षा गर्नु आवश्यक छ। मलाई लाग्छ धेरै कुराहरू समेटेका छन्, त्यही सेरोफेरोहरूभित्र रहेर हामीले छलफल केन्द्रित गर्छौँ। हामी अब
पाँच दिन त कार्यक्रम चलिहाल्छ, पाँच दिन चल्छ, किन दुई दिन त हामी यो प्रतिवेदनमै छलफल गर्छौँ, ग्रुप डिस्कसन गर्छौँ, धेरै देशभरिबाट आएका प्रतिनिधिहरूको बिचमा गम्भीर छलफल हुन्छ, आफ्नो अनुभवहरू त्यहाँ सेयरिङ हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विषयमा छलफल हुन्छ र यसले एउटा नयाँ प्रकारको पार्टी निर्माण कसरी गर्न सक्छौँ भन्ने कुरामा गम्भीर एउटा छलफल हुन्छ। अब समूह निर्माण प्रक्रियामा छौँ हामी, समूह निर्माण भइसकेपछि त्यसपछि छलफल हामी केन्द्रित गर्छौँ। आज नहोला, अब समय बितिसकेको छ, आज हामी समूह निर्माण गर्छौँ, भोलि बिहानदेखि छलफल सुरु हुन्छ। विधानमा धेरै कुराहरू संशोधन हुनुपर्ने छ, जस्तो केन्द्रीय पदाधिकारीहरू निर्माण गर्ने कुरा हामीले गरेका छौँ होइन, कतिपय क्लस्टरहरू जस्तो युवाहरूलाई कति पर्सेन्ट दिने या जनजाति महिलाहरूलाई कसरी त्यहाँ केन्द्रित गर्ने अनि पदाधिकारीहरू कतिजना बनाउने भन्ने विषयमा विधानमा संशोधन हुन्छ, अरू धेरै विषयहरूमा संशोधन हुँदैन। अब हुन्छ प्रस्तुत, विधानमा संशोधन संशोधन प्रस्ताव प्रस्तुत हुँदैछ, सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुन्छ अनि विधान संशोधन प्रस्ताव प्रस्तुत हुन्छ, राजनीतिक प्रतिवेदन प्रस्तुत भइसकेको छ। हस् धन्यवाद। बाट तपाईँहरूको अपेक्षा चाहिँ के छ, नयाँ नेतृत्व आउने देख्नु भएको छ कि के छ तपाईँहरू अपेक्षा? महाधिवेशन भन्ने बित्तिकै पार्टीको नयाँ नेतृत्व नै हो र नयाँ नीति कार्यक्रम नै हो है। खास गरी अब महाधिवेशनबाट नेतृत्व चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा नयाँ ढङ्गले सङ्गठित र सशक्त रूपमा जाने अपेक्षा हो हाम्रो। प्रतिवेदनमा के छ आज प्रस्तुत र अब प्रतिवेदनमा मैले अघि पनि भने, प्रतिवेदनमा अब नेपाली समाजको नेपाली ढाँचामा समाजवाद कसरी प्राप्त गर्न सकिन्छ, समाजवादी बाटोमा कसरी जान सकिन्छ, त्यसको तरिका के हो, उपाय के हो र कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै हो अधिवेशनको उद्देश्य र यो प्रतिवेदनले त्यसको बाटो त्यसको नीति सिद्धान्त कसरी प्राप्त गर्न सकिन्छ भनेर त्यसले क्लियर गरेका छ। अपेक्षा छ नेपाली समाज अनुसारको समाजवादको बाटो अबको यो अधिवेशनले अवश्य पनि पहिल्याउने छ। छोटो परिचय पनि भन्दैन, म हुम्लाबाट हो, मेरो म पूर्व संविधान सभा सदस्य हुम्लाको प्रतिनिधि हो, म छिमी लामा। धन्यवाद। यो काम कुनैले यसको मुख्य मकसद नै त्यही छ र उसको मुख्य चुरो कुरो नै त्यही छ, पार्टीले अब क्रान्तिको नेतृत्व गर्ने, क्रान्ति भनेको फेरि सदरसँग चाहिँ सम्झनु हो, क्रान्ति भनेको समाजवाद निर्माण, समाजवादी क्रान्तिको नेतृत्व गर्न र त्यो नेतृत्व गर्नको लागि त्योभन्दा अगाडि सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियाको नेतृत्व गर्नका निम्ति विचारको विकास गर्न जरुरी छ। पहिलो निष्कर्ष त्यो विचारको विकास चाहिँ दुइटै कोणबाट गर्न जरुरी छ भनेर अध्यक्ष कमले दस्तावेजमा राख्नुभएको छ। एउटा अहिलेको सन्दर्भमा जुन विश्वमा हिमलिखित पुँजीवाद छ त्यसको सन्दर्भमा पनि मात्रा विकास गर्न जरुरी छ, त्यसै गरी विज्ञान प्रविधिको विकास मुख्यतः सञ्चार क्षेत्रमा सूचना प्रविधिमा जो विकास भएको छ, उत्पादन प्रविधिमा जो विकास भएको छ त्यसलाई पनि सम्बोधन गर्ने गरी मात्रात्मक विकास गर्नु छ र जलवायु सङ्कट र पर्यावरणीय सङ्कटलाई पनि सम्बोधन गर्ने गरी हामीले मात्रात्मकले अझ बढी आफूलाई विकास गर्नु जरुरी छ र साथसाथै नेपालको राजनीतिक कार्यशाको सन्दर्भमा हामीले चाहिँ यो समाजवाद उन्मुख समृद्धिको बारेमा र 21औँ शताब्दीमा नेपाली समाजवादको मोडेल के हुन्छ भन्ने बारेमा आफ्ना केही विचारहरू दस्तावेज मार्फत प्रस्तुत गर्नुभएको छ। मुख्य चाहिँ त्यो विचारको विकास गरेपछि नै हामीले हाम्रो पार्टीलाई क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको आफ्नै पार्टी जीवनमा केही गम्भीर समस्याहरू छन्
हाम्रो पार्टी विधि पद्धतिको प्रश्नमा कमजोर पनि देखा परेको छ, व्यक्तिवाद विवाद देखा परेको छ, आर्थिक दृष्टिकोण देखा परेको छ, अरू मामला पनि अराजकताहरू देखा परिरहेको छ र सांस्कृतिक विचलनको दृष्टिहरू देखा परिरहेको छ। यो सन्दर्भमा हाम्रो पार्टीले क्रान्तिकारी रूपान्तरण गर्नु जरुरी छ। यथास्थितिवादसँग सम्बन्ध विच्छेद गरेर खड्कोकारी रूपान्तरण गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले वैचारिक सांस्कृतिक रूपमा पार्टीलाई अर्को ठाउँमा पुर्याउँछौँ र नेपालको समाजवादीको निम्ति अहिले तत्काल समाजवाद उन्मुख सुधारको नेतृत्व र अन्तत समाजवाद निर्माणको नेतृत्व गर्न सक्छौँ। त्यसको निम्ति हामीले चाहिँ विचारको विकास र सांस्कृतिक रूपान्तरणको आवश्यकता छ भन्ने अहिलेको चुरो कुरा। क्रान्तिकारी रूपान्तरण गर्ने हाम्रो पार्टी त्यो पार्टी हो जसले पहिलादेखि नै अहिलेको संविधानको सकारात्मक पक्षहरूलाई आत्मसात गरेको छ, तर यो संविधानका सीमाहरूलाई पनि प्रष्ट पारेर संविधान सभामै मतभेद दर्ज गरेको छ र संविधानलाई पनि संशोधनमा परिवर्तन गर्दै हामीले समाजमा त जानुपर्छ, यो नै अन्तिम होइन भनेर भनेको छ। त्यस कारणले र यो सबै कुरामा हाम्रो पार्टीसँग यो जनयुद्ध जो अहिलेको परिवर्तनको मुख्य शक्ति हो त्यसको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व, संविधान निर्माणको प्रक्रियाको नेतृत्व र अहिलेको यो चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेलेको र प्रतिबन्ध विरोधी संगठन नेतृत्व समेत आधार छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो रोग व्याधि पहिचान गर्ने हो भने रूपान्तरण गरेर क्रान्तिको नेतृत्व गर्ने सम्भावनासहितको चाहिँ रूपान्तरणको सम्भावनाको बिउ हाम्रो पार्टीमै छ। त्यस कारणले यो सम्भावना छ, तर हाम्रो पार्टीले यो रोग व्याधिको पहिचान गरेन भने चाहिँ त्यो सम्भावना अन्तर्निहित भए पनि यो रूपान्तरण हुँदैन। त्यसैले हामीले अहिले रोग व्याधिको पहिचान गरेका छौँ र त्यसलाई समाधान गर्ने गरी रूपान्तरण गर्छौँ भन्ने सङ्कल्प जनतासँग जोडिने कार्यक्रम हामीले प्रष्ट प्रतिवेदनमा राखिएको छ। एउटा त चाहिँ हामीले उत्पादनको कुरा, श्रमको कुरा, सांस्कृतिक रूपान्तरणको कुरा एकीकृत रूपमा अगाडि बढाउनु, तलबाट अगाडि बढाउनु भनेर गएका हौँ। जनतासँग नेता कार्यहरू 10-15 दिन चाहिँ योजनाबद्ध रूपमा नै घुलमिल भएर श्रम गरेर छलफल गरेर बस्नुपर्ने योजना समेत छ। उत्पादनको कार्ययोजनामा तल गाउँपालिकामा नै किसानहरूलाई जोडेर होइन सहकारीदेखि सामूहिकदेखि उत्पादनको प्रक्रिया जोड्ने योजना पनि अहिलेको प्रतिवेदनले राखेको छ। यसरी प्रतिवेदनका मूलमूल कुराहरू हुन्, यो बारेमा व्यापक बहस हुनेछ र अझै यसलाई परिमार्जन गर्न जति आवश्यक हुन्छ परिमार्जन गरेर राष्ट्रिय महाधिवेशनले यो प्रतिवेदनलाई परिमार्जनसहित पारित गर्ने अपेक्षा हुने। कसरी हुन्छ कसरी हुन्छ भने सकेसम्म सहमतिमा हुन्छ, सहमति भएन भने प्रतिस्पर्धा हुन्छ, सरल छैन उता ल क्रान्तिलाई निरन्तर र व्यवस्थित तयारी गर्छ त्यो सम्भव छ। त्यसको तयारी गर्ने श्रमिक जनताप्रति अहिले हामी त्यहाँ विशेष अन्तर्राष्ट्रिय विश्लेषण त्यो सबै विशेष कारणमा जनताप्रति श्रमिक जनताप्रति नै प्रभाव श्रमिक जनता नै प्रमाण गर्छ। आधुनिक प्रविधि भएर पनि त्यसको कन्ट्रोल र श्रमवादी भएको कुरामा त्यहाँ बेच्न चाहिँ त्यो कुराको डकुमेन्टको साथ यसरी मूल डकुमेन्टको साथ मैले साथ भने यो डकुमेन्टको साथ कुरा चाहिँ